राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका निजी ड्राइभर दिलबहादुर थापालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। चितवनमा 36 घण्टा सघन उपचार कक्षमा उपचार गरेपछि उनलाई काठमाडौँ ल्याइएको हो। सभापति रवि लामिछानेका अनुसार अहिले उनको अवस्था स्थिर र सुधारोन्मुख छ। सोमबार बिहान घरको छतबाट खसेका थापालाई थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँको मेडिसिटी अस्पताल ल्याइएको रवि लामिछानेले जानकारी दिएका छन्। चितवनमा उपचार गर्ने चिकित्सकहरूलाई उनले चिकित्सक मात्र नभई साँच्चैका भगवान रहेको बताएका छन्। ड्राइभरलाई थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएपछि उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, हाम्रो साथी सहयोगी भाइ शंभूको कलेज अफ मेडिकल साइंस सीओएमसी पुरानो मेडिकल कलेज भरतपुरमा अत्यन्त गम्भीर तथा नाजुक स्वास्थ्य स्थितिमा करिब 36 घण्टासम्म सघन उपचार कक्षमा उपचार गरिएको र हाल उनको स्वास्थ्य स्थिति स्थिर तथा सुधारोन्मुख रहेको तथा बिरामीको स्वास्थ्य स्थितिलाई मध्यनजर गरी थप उपचारको लागि चिकित्सकज्यूहरू तथा हामी सबै आफन्तजनको सरसल्लाहमा हेलिकप्टरबाट एयरलिफ्ट गरी काठमाडौँको नेपाल मेडिसिटी अस्पतालमा पठाइएको छ। यस संवेदनशील घडीमा पुरानो मेडिकल कलेज अस्पतालले उहाँको अत्यन्त गम्भीर स्वास्थ्य स्थितिलाई स्थिर अवस्थामा ल्याउन गर्नुभएको भर मजदूर प्रयासको लागि सम्पूर्ण मेडिकल कलेज परिवारप्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्दछौं। यस दौरान शम्भूको शीघ्र स्वास्थ्य लाभको लागि मानसिक, भौतिक तथा भावनात्मक सहयोग तथा सद्भाव प्रदान गर्नुहुने सम्पूर्ण शुभचिन्तकहरूप्रति हामी आभार व्यक्त गर्दछौं। प्रिय भाइ, हामी दुवैलाई हार्ने छुट छैन। यस्तो पीडामा पनि राजनीतिको रोटी सेक्नेहरू एकलाई चिनाउनु छ। छिटो ठिक भएर फर्क मेरो भाइ। सीओएमसी अस्पतालमा चिकित्सक होइन, भगवानहरू रहेछन्। सोमबार बिहान 4 बजेतिर भरतपुर 11 स्थित लामिछानेको घरको छतबाट खसेका थापालाई पुरानो मेडिकल कलेज भरतपुरमा भर्ना गरिएको थियो। 3 तला माथिबाट खसेका थापाको घाँटीको हड्डी भाँचिएको छ। उनी अहिले पनि अचेत अवस्थामा छन्। प्रहरीले यस विषयमा विभिन्न व्यक्तिहरूसँग सोधपुछ गरिरहे पनि घटनाको कारण पत्ता लगाएको छैन। तर प्रहरीले 2 जना ड्राइभर सुतेको कोठामा रक्सीका बोतल पनि फेला पारेको भने बताएको छ। रक्सी उनीहरूले खाएका थिए या थिएनन् भन्ने विषयमा पनि प्रहरीले केही बताएको छैन। अनुसन्धानका लागि पठाइएको स्याम्पलको नतिजा के आयो भन्ने विषयमा पनि केही भनिएको छैन। यसअघि आफ्नो ड्राइभर घरको छतबाट खसेको घटनाका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सोमबार साँझ मात्रै फेसबुक मार्फत शुभेच्छुकहरूलाई जानकारी दिएका थिए। सामाजिक सञ्जालमा यो विषयलाई लिएर विभिन्न प्रकारका टीका टिप्पणी हुन थालेपछि लामिछानेले घटनालाई राजनीतिकरण नगर्न आग्रह गरेका थिए। उनले आफूलाई चोट लागेका बेला सहानुभूति र प्रार्थना गर्नुको साटो नुनचुक बोकेर नआउन आग्रह गर्दै उनले स्तरहीन बनेर घटनालाई राजनीतिकरण नगर्न भनेका थिए। राजनीति गर्न सिङ्गो जीवन रहेको भन्दै उनले संवेदनशील घडीमा मौका नछोप्न आग्रह गर्दै फेसबुकमा लेखेका थिए, आज बिहान प्रिय शम्भू भाइ, मेरो गाडी चालक छतबाट खसेर दुर्घटनामा पर्नुभयो। सीएमसी पुरानो मेडिकल कलेजमा उहाँ उपचाररत हुनुहुन्छ। बिहानैदेखि निरन्तर र भर्खरै पनि मैले चिकित्सकसँग परामर्श गरे अनुसार भगवानको कृपाले उहाँको स्वास्थ्य अवस्था बिहानको भन्दा सुधारिएको छ, स्थिर छ। प्रहरी पनि अनुसन्धानमा छ। यस्तो बेला यो भन्दा धेरै मसँग तपाईलाई भन्ने कुनै शब्दै छैन। म नेता भन्दा पहिले मानिस हुँ। म पनि थाक्छु, गल्छु, मेरा आँखामा पनि आँसु आउँछन्। बिन्ती छ, यस्तो चोट लागेको बेला सहानुभूति र प्रार्थनाको साटो नुनचुक बोकेर नआउनुहोला। स्तरहीन बनेर राजनीतिकरण नगर्नुहोला। सक्नुहुन्छ भने मलाई सहने शक्ति मात्रै दिनुहोला। मेरो सहयोगी, मेरो साथी, मेरो भाइ शम्भू अस्पतालको शैयामा संघर्ष गरिरहेको छ। उसका लागि प्रार्थना गरिदिनुहोला। स्वास्थ्य लाभको कामना गरिदिनुहोला। राजनीति गर्न सिङ्गो जीवन छ। यस्तो संवेदनशील घडीमा मौका नछोप्नुहोला। आज यहाँ भएका मान्छेहरूले आफ्नो सम्पत्ति बेचबिखन गरेर हुन्डीका माध्यमबाट विदेशमा पैसा लिएर गएका छन्। पैसा लानु उहाँहरूको अधिकारको विषय होला, तर यो देश छोड्नेको यदि लामो लड्को कसले लगायो? हामीले व्यवस्था ल्यायौं, व्यवस्था लायौं भनेर हामी यदि नाच्यौं, हामीले यति ठूलो पार्टी ६२-६३ को उपलब्धिमा हामीले यति लामो पार्टी गर्यौं कि पार्टी गरिन्छ नि कहिलेका बोर्ड फर्स्ट भएका मान्छेहरूले पार्टी गर्छन् अथवा उपलब्धि लागेकाले पार्टी गर्छन्, त्यो एक रातको हुन्छ, एक हप्ताको पार्टी हुन्छ। 15 वर्ष 20 वर्षसम्मको हामीले निरन्तरको पार्टी गर्यौं, यसबाट हामी बिउजिएका छैनौं। हामी बिउजिँदा यो देशमा युवाहरू रिक्तिने अवस्था जान्छ। यो कुशासनको भङ्गारोलाई तोड्नु पर्यो भन्नका लागि हामी आएका हौं। त्यसैले हामी माथि घेराबन्दी गर्नु परेन, घेराबन्दी गर्ने भए ती सम्पूर्ण भ्रष्टहरूमाथि घेराबन्दी गर्नुहोस् जसको फाइल आजसम्म लुकेर बसेको छ। नेपाली जनता गरिब भएका होइन, पारिएको, म यसमा स्पष्ट पार्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई आजभोलि आफूले बोलेका शब्दहरूलाई बडो सोचिओरी विचार गरिओरी बोल्नुपर्ने बाध्यता सृजना भएको छ। कुन शब्दको कुन अर्थ लाग्छ र कुन व्याख्या हुन्छ भन्ने कुरामा त्रसित भएर बस्नुपर्ने अवस्था आएको छ। तर जेसुकै भए पनि म तपाईसँग सिधा कुरा गर्ने मान्छे हुँ, म आफूलाई खुलेर कुरा गर्न रुचाउने मान्छे हुँ। यो प्लेटफर्म, यो राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टीको रूपमा हामीले अगाडि राखेका हौं कि यहाँ जुनसुकै व्यवस्था भए पनि असल मान्छे भयो भने त्यसले मुलुकलाई समृद्ध बनाउन सक्छ, सुशासन कायम गर्न सक्छ। त्यति मात्र हामीले चाहेको। यो देशमा राणा शासन भएको भए पनि यो देशका जनतालाई सुख दिन सकिन्छ। अस्पताल बनाउन कसैले रोकेको छैन, विद्यालयको गुणस्तर बढाउन कसैले रोकेको छैन, बालबालिकालाई पोषणयुक्त खाना खुवाउन कसैले रोकेको छैन। आज हत्तपत्त सडक बन्दै बन्दैन, बन्यो भने कमिसनको चक्करमा कमजोर सडक बन्छन्। त्यसको लेखाजोखा खोइ त्यसको हिसाब। म भ्रष्टहरूलाई थुनौं भन्छु, उनीहरू मलाई थुनौं भन्छन्। थुन्ने मलाई पनि थुन्ने, हामीलाई सबैलाई थुन्ने, नराख्ने बाँकी। तर थुन्ने क्रममा हाम्रो लाइन त अलि पछाडि आउला कि लाइन मिचेर अगाडि जानुपर्ने हो? हामी त्यत्रो अपराध हो यो देशमा? यति मात्र भन्न खोजेको हामीले। पछि आमा बुवा दाजुभाइ दिदीबहिनी, अहिले पनि सामाजिक सञ्जालमा कतिपय मानिसहरूले, हाम्रा समर्थकहरूले गाली गरेको कुरालाई लिएर हामीलाई कटाक्ष गरेको मैले हेरेँ। मैले इन्टरनेट समाचारहरूमा त्यति धेरै ध्यान दिन पाएको छैन चुनावी अभियानमा। अहिले बाटोमा आउँदै गर्दा मैले केही चिजहरू देखेँ कि कसैले, हाम्रा समर्थकहरूले चाहिँ कसैलाई गाली गलोज गर्नुभएको रहेछ। त्यसको गाली गलोजको पनि भार, त्यो भारी पनि हाम्रो टाउकोमा हालिएको छ। म क्षमा चाहन्छु, हाम्रा सदस्य, हाम्रा कार्यकर्ता छैनन् र हुनेवाला पनि छैनन्। यो पार्टी कार्यकर्ता रहित पार्टी हो। पछि लाग्ने कोही हुँदैनन्, सदस्य केही छन्, उनीहरू सँगसँगै हिँड्छन्। तर त्यो कुनै पनि कार्य कुनै समर्थकले कुनै देश विदेश कहीँबाट गरेको रहेछ भने त्यो हाम्रो निर्देशनमा होइन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नुहुन्छ भने प्लिज कृपया कसैलाई गाली गलोज नगरिदिनु होला। त्यसको दोष हाम्रो टाउकोमा पर्न आउँछ। र जति पनि गाली जसले गर्नु भए पनि त्यो जुनसुकै दलकाले, निर्दलकाले, दलविहीनकाले, दलदलमा फसेकाले, उठेकाले जसले गाली गरेको भए पनि मैले हात जोडेर माफी मागेँ जसलाई अप्ठ्यारो पर्यो, मलाई क्षमा गरिदिनु होला। हाम्रो दलका तर्फबाट भएको होइन, भनिएको छैन। जसलाई यसले आघात पुगेको छ म क्षमा चाहन्छु र म अनुरोध गर्न चाहन्छु, विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुनै पनि किसिमको आबद्धता, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कहीँ कतै पनि माया गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीको हित चाहने कसैले पनि सामाजिक सञ्जालमा मलाई गाली गरेका कारणले, डाक्टर स्वर्णिम वाग्लेलाई, हाम्रा उम्मेदवारलाई, हाम्रो पार्टीलाई गाली गरेका कारणले उहाँहरूलाई गाली गलोज तल्लो स्तरमा गएर नगर्नुहोला। त्यो हाम्रो स्वभाव होइन, हामी त्यसो गर्न चाहँदैनौँ, हामी त्यस स्वभावबाट आएका होइनौँ, त्यो संस्कार हामी चाहँदैनौँ। तर जो कोहीले पनि सामान्य रूपमा पनि गर्नुभएको छ एउटा समर्थकका रूपमा, म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु त्यसो नगरिदिनुहोला। हामीले गरेका छैनौँ। समाचारका विषयलाई लिएर कतिपय समाचार पत्रहरू, पत्र पत्रिकाहरू चलाएको भन्ने कुरा आयो, त्यसको पनि दोष हाम्रो टाउकोमा आइपुगेको छ। म त्यसका लागि पनि थाहा छैन कसले गर्नुभयो। हाम्रो न निर्देशन छ, न त्यस्ता किसिमका कुराहरू गर्छौँ, न विश्वास गर्छौँ। हामी लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नुपर्छ भनेर हामी लागि परेका मान्छे हौँ। हामीलाई लागेका कुरा हामीले स्पष्ट आमने सामने गर्छौँ, लुकेर पछाडिबाट गर्ने हाम्रो स्वभावै छैन। त्यसैले जसले यसो कार्य गर्नुभएको छ, म यस्ता कार्य नगरिदिनु अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। पत्र पत्रिका चलाउनु भनेको एउटा विचारलाई चलाउनु हो, पत्र पत्रिका नचलाउनु होला। असन्तुष्टि अभिव्यक्त गर्नुहोस् शान्त ढङ्गले, आफ्नो तरिकाले, आफ्नो ठाउँबाट, तर यो जलाउने कामहरू नगरिदिनु होला। हाम्रा दलका साथी समर्थक कसैले गरेको हो भन्ने कुरामा मलाई पटक्कै विश्वास छैन, न निर्देशन छ, न त्यस्तो संस्कार हामीसँग छ। जो कोहीले गर्नुभएको भए पनि म क्षमा माग्न चाहन्छु, मलाई माफी गरिदिनु होला। त्यो भार हामी बोक्न चाहँदैनौँ। चुनावको बेलामा अनेक किसिमका प्रपञ्चहरू, अनेक किसिमका षड्यन्त्रहरू र अनेक किसिमका फण्डाहरू आइरहेको यो परिप्रेक्ष्यमा हामी यो देशलाई परिवर्तन गर्न हिँडेका मान्छेहरूलाई दाग लगाउँदा एउटा सिङ्गो पुस्तामाथि नै अन्याय हुन जान्छ भन्ने कुरामा हामी सचेत छौँ। अहिले कति जति पनि पुराना राजनीतिक दलहरू छन्, मैले उनीहरूको आलोचना गर्न चाहेको होइन, तर काण्डले साच्चै नै भन्नुपर्दा पुराना दलहरू एउटा दागै दाग लागेको एउटा कालो पुतिएको अवस्थामा पुगिसकेको छ। विभिन्न दलहरूले गर्दा त्यसले गर्दा ती दलहरूमा एक दुईवटा अडियो काण्ड आउँदा, एक दुईवटा कुनै अरू काण्डहरू आउँदा देखिदैन। तर राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सफेद सेतो एउटा कपडा छ, त्यहाँ सानो मसिको दाग पनि देखिन्छ, त्यो दाग पनि नलागोस् भन्ने कुरामा सचेत भएर 72 घण्टाभित्र कारबाही गरेको हामीले। म यससँग जोडिनु भएका साथीहरूलाई अहिले नै भन्न चाहन्छु, म अहिले पनि यहाँ मञ्चमा तछाड मछाड म बोल्छु कि म आसन गर्छु कि त्यो संस्कार हाम्रो होइन। हामी त्यस्तो संस्कारमा तछाड मछाड गरेर म पनि बोल्छु मञ्चमा बस्छु, त्यो संस्कार आम नागरिकको समय खेर जान्छ। हामीले बोल्ने वक्ताहरूले बोल्ने, आसन ग्रहणमा बस्नेहरूले बस्ने, नबस्नेहरूले नबस्ने, सठिक आफ्ना कुराहरू राख्ने, आम मतदाता वा आम जनमानससँग कुराकानी गर्ने, 4-4 घण्टासम्म यतिका धेरै मान्छेलाई पुर्याउनु भनेको समयको बर्बादी हो, रिसोर्सेसको बर्बादी हो। हाम्रो पार्टीका साथीहरूले मञ्चमा जसरी पनि बोल्छु भन्ने लोभ नगर्नु होला, आसन ग्रहण माला खादा लाउँछु लोभ नगर्दिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टी अलग हो, त्यो तपाईँले देखाइदिनु होला, प्रमाणित गरिदिनु होला। किनकि आम नागरिकहरू जुन परिपाटीबाट वाक्क भएका छन् त्यही बाटोमा हामी हिँड्यौँ भने हामीलाई बिग्रन धेरै समय लाग्दैन। आज जुन आशा र भरोसाका साथ हामीलाई हेरिएको छ, हो नयाँ छौँ, विभिन्न पृष्ठभूमिबाट हामी आएका छौँ, जोडिएका छौँ। यसरी जोडिएका साथीहरू बीच हामीलाई को कस्तो छ, कसको मनमा के छ भन्ने कुरा थाहा पाउन गाह्रो हुन्छ। यो यात्रामा अलिकति अगाडि हिँडिसकेपछि थाहा होला, तर अहिले तुरुन्तै हामीलाई एक अर्कालाई चिन्न पनि समय लागेको परिप्रेक्ष्य छ। तर हामीले पार्टीको लोकतन्त्रलाई अत्यन्तै मजबुत बनाएका छौँ। प्रथम कदाचित यो बाटोमा हिँड्ने कसैले पनि बाटो बिरायो भने उसलाई बाटोबाट हटाउने वा मूल बाटोमा लिएर आउने प्रावधान पार्टीले राखेको छ। अर्थात् जो कोही पनि निर्वाचितै भएर गए पनि त्यो 5 वर्षलाई म निर्वाचित भएर गएँ भनेर ढुक्क भएर बस्न पाउँदैन। आम नागरिकको अपेक्षा अनुसार काम गरेन वा कुनै पनि गलत क्रियाकलापमा लाग्यो भने उसलाई फिर्ता बोलाउने अधिकार विधानमा राखिएको छ। राइट टु रिकल, हामी फिर्ता बोलाउँछौँ, जोसुकै होस् हामी फिर्ता बोलाउँछौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यति अनुरोध गर्न चाहन्छु कि यतिखेर हामीले वाद र सिद्धान्तको लडाईँमा समय खर्च गर्नुभन्दा एउटा अलग किसिमको एउटा राजनीतिक यात्रा तय गर्नुपर्नेछ। आज कुनै पनि स्थापित पुराना राजनीतिक दललाई यति धेरै मान्छेहरू जम्मा गर्नको लागि कति धेरै पैसा अथवा साधन स्रोतको जोहो गर्नुपर्छ, कति पेट्रोलको आवश्यकता पर्छ, कति मानिसलाई पेट्रोल हालिदिनुपर्छ, कतिलाई खाजा खुवाउनुपर्छ, कति कुपन बाँड्नुपर्छ। आज तपाईँ पानीको एक खुट्टको पनि आफ्नै पैसाले खाएर आउनुभएको छ। यो हामीले गर्व गर्ने विषय भन्दा पनि यसको इज्जत हामीले गर्न जान्नुपर्दछ र हामी यसको इज्जत गर्छौँ। यो देशमा लामो समयपछि मानिसहरू ढोका ढोकामा घरमा घडा राखेर हातमा फूल लिएर नेताको स्वागतमा उत्रिएका छन्। यो युगलाई गरिएको स्वागत हो, एउटा व्यक्तिलाई गरिएको स्वागत होइन। मैले यसको एकलौटी भाग खान मिल्दैन, डाक्टर स्वर्णिम वाग्ले मिल्दैन, यो सम्पूर्ण पार्टीले मात्र पनि मिल्दैन। यो एउटा युगका लागि स्वागत गरिएको हो। अब चाहिँ केही हुन्छ नेपालमा, एउटा सम्भावनालाई दिइएको फूल हो, एउटा सम्भावनालाई राखिएको घडा हो। यो साहित्यको घडा हाम्रा व्यक्तिका लागि, एउटा उम्मेदवारका लागि होइन, सिङ्गो देशको एउटा सम्भावनाका लागि तपाईँले घडा राख्नुभएको हो र हामी त्यसको इज्जत गर्छौँ। त्यसलाई व्यक्तिगत रूपमा लाभमा त्यसको दुरुपयोग हामी गर्दैनौँ। व्यक्तिका रूपमा, प्रतिनिधिका रूपमा जो कोही पनि आउन सक्ला। त्यसैले मैले भन्ने गरेको छु, पार्टी सभापतिका रूपमा, यसको नेतृत्वकर्ताको हिसाबमा मैले के भन्ने गरेको छु कि हाम्रै राष्ट्रिय गानलाई लिएर म भन्छु, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। हाम्रा उम्मेदवारहरू, हाम्रा नेताजीहरू फुलका थुङ्गाहरू हुन्। मेरो काम एउटा मालामा रहेको धागोको मात्रै काम हो। मेरो आफ्नो सुवास पनि छैन, मेरो आफ्नो रङ्ग पनि देखिँदैन, मालाले छेपिन्छ। तर म बलियो छु है, म खुट्टा चाहिँ दह्रो टिक्छु, मुटु चाहिँ दह्रो टिक्छु, धागो बलियो छ। साथीहरूले चिन्ता गर्नु पर्दैन, साथीहरूले चिन्ता गर्नै पर्दैन। मैले आफ्नो खुट्टालाई दह्रो टेकेको छु, आफूले गरेका कमी कमजोरीहरूमा क्षमा माग्न जानेको छु, लडे भने धुलो टकटकाएर उठेर हिँड्न दौड्न जानेको छु। म मान्छेका रूपमा कयौँ पटक समस्यामा परुला, मान्छेका रूपमा सयौं कमजोरी होलान्, तर तिनलाई सच्याएर अगाडि बढ्ने प्रतिबद्धता सहित अगाडि बढेको छु। तर म चुनाव लड्न हिँडेको मान्छे षड्यन्त्रहरूसँग धेरै लड्न गाह्रो चाहिँ हुन्छ, तैपनि लड्दै हिँडेको छु। साथीभाइहरूलाई पनि नआत्तिन मैले लागि अनुरोध गरेको छु, किनभने यहाँ एउटा व्यक्ति जित्ने कुरा छैन। डाक्टर स्वर्णिम वाग्ले जित्नु भनेको एउटा व्यक्तिले चुनाव जित्ने कुरा होइन। कयौं वर्षपछि यो देशमा अब चाहिँ केही हुन्छ है भन्ने कुरा आशाको संचार भएको छ। त्यो मरुभूमिमा त्यो बिरानो बहिरी देशमा पसिना बगाइरहेको मान्छेलाई आफ्नो घरमा फोन गरेर ल है बुवा आमा यसपालि त भोट जसरी पनि घण्टीला भन्न के आवश्यकता थियो। उसको जिन्दगीमा लड्नका लागि आफ्नै समस्याहरूको पहाड छ। ऊ यहाँ स्वर्णिम वाग्लेको लागि किन लड्छ, रवि लामिछानेको लागि किन लड्छ, रमेश खरेलको लागि किन लड्छ। राज्य सत्ता र अन्य विभिन्न शक्तिशाली ठाउँहरूले नबुझेको कुरा मैले बुझ्न सकेको छैन। जनता एकातिर छन्, शक्तिहरू अर्कातिर छन्। जनताको शक्तिलाई यसरी अर्को साइडमा अपोनेन्ट बनाएर किन राखेको होला मैले बुझ्न सकेको छैन। के हाम्रा सभाहरू, हामी गएका ठाउँहरू, हामीलाई मान्छेहरूले दिएका प्रतिक्रियाहरू, हामीलाई दिएका फूलको भाषा त्यहाँसम्म पुगेको छैन? यो के भइरहेको छ भन्ने कुरा हेर्ने त्यो विवेक उहाँहरूले पुर्याउनु नभएको हो। केही त भइरहेको छ नि यो देशमा, किन भइरहेको होला? के एउटा व्यक्तिका पछाडि मान्छे दौडेका होलान् र के एउटा अभियान र परिवर्तनका पछाडि मान्छे दौडिएका होलान्? यो हेर्न र बुझ्न म सबैलाई अनुरोध गर्न चाहन्छु। र यो अभियान जुन भ्रष्टाचारले र कुशासनले जसरी गाजेको छ र हरेक क्षेत्रलाई प्रभाव पारेको छ, त्यसलाई अन्त्य गर्नको निमित्त जसरी हिजो ६२-६३मा मानिसहरू हरेक पेशा र व्यवसायबाट खडा भएका थिए, अब त्यही आवश्यकता परेको छ। व्यवस्था फेर्न होइन, मान्छेको अवस्था फेर्न। मान्छेको अवस्था फेरिन जरुरी हुन्छ।